किङ इज ब्याक है। आज हामीहरू फेरि चिया खान जाँदैछौँ र यो ठाउँ कहाँ हो सायद यु अल मे नो इट, दिस इज चाराली। यहाँबाट चिया खाने ठाउँमा यात्रा अगाडि बढिरहेछ। हामीहरूको चिया कफी खाने ठाउँ कहाँ हो सायद एभ्री वान अफ यु नो इट, कन्याम। यस, अनि आज हामी दुईजना छौँ। को छ त भन्दा जस्ट वेट एन्ड वाच। ओके, यहाँ एउटा काम छ तर सटरडे सब बन्द रहेछ। So everyone, welcome back to my channel. It's me Subash from Java. सबैजनाले हेरिरहनु भएको छ यो च्यानललाई र जसले माया सपोर्ट गरिदिइरहनु भएको छ उहाँलाई एकदमै थ्याङ्क्स, धन्यवाद। र आज यो भनेको मेची हाइवे पर्न जान्छ। हामी कन्यामसम्मको यात्रामा गइरहेछौँ छोटो रिफ्रेसमेन्टको लागि। पछिल्लो लगभग पनि 4-5 महिनादेखि हामीहरू कन्याम पुगेको रहेन रहेछ। अप्ठ्यारो लाग्यो, त्यसैले आज अचानक हिँड्यौँ। अब 39 किलोमिटर टु फिकल र गोलाइ घुम्ती ड्रोन सुट र ड्रोन फुटेज पनि आउनेछन्। त्यसैले यस भिडियोलाई अन्तिमसम्म अवश्य नै हेरेर साथ दिनु होला। र बाटोको प्रगति भइरहेको अवस्था, यो बाटोलाई सबै बी क्लास फिलिङ हालिएको रहेछ, त्यसरी हालिन्छ। हामी कस्तो गनायो होला कत्रा, पुरै फिलिङ गरेको रहेछ। चित्त बुझ्छ कोही कोही बेला यस्तो। यो बाटो भएपछि के चाहिँ फाइदा हुन्छ भने गाडीको ग्रिप बढी आउँछ, अनि अर्को भनेको फाइदा पनि छ नोक्सान पनि छ। एक त गाडीको ग्रिप राम्रो आयो, अर्को भनेको राति हिँड्दाखेरि लाइट राम्ररी देखिन्छ। र नोक्सान भनेको यो साइडमा बालुवा हुन्छ, साइडमा धेर गयो भने सजिलैसँग लड्न सकिन्छ। डाउनमा फेरेको मुहार हेर्न त हेरिएको थियो तर अझै राम्ररी हेरिदिउँ। आज यसो बसेर चिसो हावासँग होइन चट्टसँगले चिया कफी पिउने भएर निक्लेको। अनि अर्को कुरा भनेको भान्जा आइरहेछन् मेरो, भान्जा छन् पछाडि, अहिले देखाइहाल्छु। ओइज है। हिँड्दै गरेको अवस्था। अब बुधबारे पुगिसक्यौँ, 1 किलोमिटर मात्र बाँकी रहेको छ। र कन्याम जाँदाखेरि अथवा इलाम ताप्लेजुङ जाँदा सबैभन्दा पहिलो चढ्नुपर्ने उकालो भनेको यो पर्छ। र यो उकालो कट्न साथ बर्नेको चिया बगान आउँछ। बर्नेको चिया बगानको सुन्दर दृश्य पनि अवलोकन गर्छौँ हामी ड्रोनबाट। 11 बजी चाहिँ टाइम छ हामीसँग। सो हि इज द वान। अघि भर्खरै मैले कुरा गरेको थिएँ होइन, हो त हो, सही हो। हामीहरू बच्चा बजीदेखिको साथी प्लस आफ्नो मान्छे मामा भान्जा बच्चा बच्चीसँग खेलेको है। अब यहाँनिर चाहिँ ड्रोन उडाउने एन्ड आफ्टर द्याट विल मुभ आउट, किनकि धेरै नै भइसक्यो तर बर्ने टी गार्डनमा ड्रोन उडाएको थिइनँ अहिलेसम्म। This is the way I love on this way. एकदम राम्रो देखिन्छ यहाँदेखि सट्टसँग भएर कालो है। तेरे होठों पे ये गालियाँ। वेलकम टु इलाम। यो खोलाबाट हामी इलाम प्रवेश गर्छौँ तर गेट भने अलि मास्तिर मात्र छ। रोङ गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँनिरको उयो फुटाइसकेछन् मान्छेले। मिरर यस्ता दानवहरू पनि हुन्छ नि यार। एन्ड दिस इज जोरकलस इलाम। जोरकलस इलाम प्रवेश गरेको अवस्था। यहाँनिर हाम्रो चेकिङ हुन्थ्यो तर हामीलाई रोक्नुहुन्न, बिकज वी आर ए प्रोफेसनल राइडर। झापादेखि कन्याम आउँदा रोकिएर हेर्नै पर्ने ठाउँमा पर्छ यो। पछिल्लो 1 वर्षमा, मतलब आजभन्दा पछिल्लो ठ्याक्कै 1 वर्षको बेला पनि हामी यहीँ थियौँ। हामी दुईजना नै थियौँ। यही ढुङ्गामा बसेर फोटो हानेको थियौँ हामीले भने आज पनि यहीँ आइपुग्यो। आज ड्रोन सुट पनि लिन सोचिरहेको छु, पाठ लागिरहेछ। यु क्यान सी द भ्यू होइन, भ्यू देख्न सकिन्छ। यहाँनिर राम्रो भ्यू निकाल्छ ड्रोनले, तर पाठ लागेको कारणले गर्दा भ्यूमा देखिने पऱ्यो। सो द्याट इज वाइ ड्रोन सुट सायद लिँदिनँ है। झर्छ होला हेलमेटसँगै घुल्न पनि खोजिरहेछ।
त्यो भने यहाँनिर टक्क एउटा सानो भ्यू निकाल्ने। अब कन्याम हामीको मेन भ्यू पोइन्टसम्म पुग्नको लागि 3 किलोमिटर लगभग बाँकी रहेको छ। त्यो एकपटक झन्डी डाँडा भन्दै गएको थियौँ, त्यो पनि यतै कतैबाट छिरेको थियौँ हामी, अलि मास्तिरबाट हर्कटेबाट चाहिँ। यो चाहिँ कुटी डाँडा हो, पाथिभरा चढ्ने तल्लो बाटो। हिजो त सिजन पनि पर्दैन होला। ए शनिबार हो नि त आज। दिस इज कल कुटी डाँडा। यहाँबाट जाने हो जाँदा, मेरो सल्लाह अनुसार यताबाट जानु उताबाट घुर्नु। हामी पस्दैनौँ किनकि खाना खाएर आएको छौँ। एन्ड वान मोर थिङ, हामीहरू कुटी झन्डी डाँडा भन्दै चढेको ठाउँ यहाँ हो। यहाँबाट बाटो लागेको हामीहरू यस्तो बाटो गएका नि हामी आम्मा के को हिँड्दै बाइक डाङडाङ र डुङडुङ एउटा छैन। मैले 3टा पार्ट बनाएर हालेको भिडियो हेरेको छौ, झन्डी डाँडा भन्ने हो त्यो भिडियो। यही त हो त, त्यहाँबाट उकालो लागेको हामीहरू। प्रवेश गरेको अवस्था यहाँनिरको हरियाली बन्द सुरु भयो भने पाठै पाठ लागिरहेछ, उडिरहेछ बादल। अब यहाँनिर चेकिङ पोइन्ट छ, आउट चेक पोस्ट। पानी पिउने, यस हामी पानी पिउँछौँ। पानी पियो, अब हिँड्यो यहाँबाट पनि। फाइनल्ली आफ्टर 3 months, वेलकम टु ग्रीन सिटी कन्याम। वेलकम, आई एम ब्याक। So this is the view from Kanyam. हामी ड्रोन शट पनि अवश्य लिन्छौँ। ड्रोन शट खासै गतिलो नहोला कि जस्तो पो देख्न थाले त। एनिवे दिस इज आवर कन्याम। 7-3 महिनापछि आएको ठाउँ यस्तो लाग्छ नि मलाई। यो हामीहरूको पूर्वी नेपालको एकदमै प्रचलित जग्गा हो र पश्चिमबाट आउँदा यो ठाउँ नछुटाउने, अथवा काठमाडौँतिरबाट, पोखरातिरबाट, चितवनतिरबाट आउँदाखेरि कोही पनि आउनुभयो घुम्न भने छुट्याउनै नहुने ठाउँमा पर्छ यो। सो सबैजनालाई मैले अहिले भनिदिएँ, नछुटाउनु होला यो ठाउँ यदि तपाईँहरू घुम्न आउनुभयो भने। Okay, this is my lab. Mini bungee, के हो, जिप लाइन, स्काई साइकल, स्पोर्ट क्लाइम्बिङ, रेस्टुरेन्ट एन्ड बार कहाँनिर रहेछ। दिस इज आवर ग्रिन सिटी। यसो बुझौँ, जानकारी पनि पाइन्छ, नयाँ आउनेलाई पनि थाहा हुन्छ होइन। So now we are heading towards bungee jumping, paragliding, अनि zip line, अनि something more. ए ओके, म्याप पनि रहेछ। म यो कार्डको फोटो पनि हालिदिन्छु म। पहिला हामी पिकनिक आउँदा यहीँ खाएको थियौँ पिकनिक, यहाँभित्र। घोडाको सवार हामी गर्दैनौँ किनकि घोडादेखि मलाई एलर्जी छ भनेर पहिला भनेको ठाउँ यहीँ हो। घरिघरि त राम्रो पनि लाग्छ, रमाइलो पनि लाग्छ, देश विकास भइरहेछ। पहिला आउँदा यस्तो थिएन होइन। पर्यटक क्षेत्रमा धेरै ध्यान दिनुपर्ने हो नेपालले, तर खै के भनौँ यार। 1-2टा टावर बनायो, भ्यू टावर बनायो भने सरकारलाई दुनियाँभरका ट्रोल हान्न थालिहाल्छन् मान्छेले। त्यसको पर्पज थाहा छैन, के को लागि बनाइरहेछ भनेर बुझ्ने सोच्नु छैन। आउँदाखेरि पेट्रोल पम्प पुग्नु अलिकति अगाडि यहाँबाट बायाँ पस्ने बोर्ड राखिदिएको छ, साइन छ है। बाइक त्यहाँ पुग्यो हामीहरूको, अनि मात्र म घुरेर आएर फेरि बनाएको भिडियो। यहाँबाट दायाँ नजाने, बायाँ जाने, यहाँ बोर्ड देखेको छ, साइन देखेको छ, वे देखाइदिएको छ। र पानी खाने काम चल्दैछ। म पनि पानी पिउँछु, तर कसरी खाने हो नि। बाटो चाहिँ यस्तो रहेछ। परबाट
तपाईँहरू हिँड्न चाहनुहुन्छ भने सिधै हिँड्न सक्ने बाटो छ माथि नै बाटो कन्यामबाटै सिधै पस्न सकिन्छ यो गाडी लाने हुँदा मात्रै यहाँ आउनु परेको आवश्यकता हो बाटो त हो गाडी धुलाएर ल्याएको फेरि हिँडै हुने पर्यो लडिन्छ कि क्या हो लडिएन सूर्योदय एडभेन्चरको हामी कुन पोइन्टमा आइपुग्यौँ वाट इज दिस पोइन्ट कल यो भयो हामीहरूको जिप लाइन ठ्याक्कै ओहो हाम्रै ठाउँमा यत्रो विकास भइसकेछ हामीलाई नि थाहा छैन है यो जिप लाइन भयो बन्जीको कहाँ हो बन्जीको त्यो पारिबाटै हो अर्को माथि टुप्पामा त्यहाँबाट हो ए मतलब यसो के छ हामीहरूको यहाँ चार्जहरू अहिलेको हालचालमा हजुर त्यसमा एउटा अफर छ बियर खानलाई एउटा क्यान बियर फेरि अनि बियर खान लिनुहुन्न कसैले भनेपछि त्यसमा एउटा चाउमिन 1 प्लेट र कोक एउटा फ्री छ साइकलको उयो लाइन भनेको त्यो बनिँदै गरेको हो कि साइकलिङ बनिँदै अब पहिला जम्पिङ बनिने नेक्स्टमा चाहिँ अब साइकलिङ अस्ति नै सुनेको थियौँ हामीले होइन अनि आज पो त्यहाँ कन्यामा आइपुग्दा यसो हेरेको बन्जी सन्जी भनेर एड हाल्नु भएर चाहिँ तपाईँले त्यहाँ बन्जी चाहिँ गतिले सुरु हुन्छ अनि यसो हेरेको जाउँ न त गएर हेरौँ अब आफ्नै ठाउँमा विकास हुँदैछ भने हामीहरू भनेको झापाबाट झापा भनेको आफ्नै ठाउँ त हो This is just right after 1 hour. अब सबै त सक्यो खाजासाजा खायो बन्जीसँग ध्यान दिँदैन यत्रो रहेछ आफून सेयर हे होइन यति ठाउँ को फ्री राख्ने त्यस्तो हामी कुसमा जान्छ कुसमा वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी जम्पिङ नेचुरल हुन्छ ल अहिलेलाई गयौँ ल हुन्छ ल र फाइनली अब चाहिँ यहाँदेखि निक्लिने निदो गऱ्यौँ र ड्रोन सुट लिन सोधे जस्तो भएन बाइक यहाँ रोइरहेछ मेरो दे आर रेडी विथ GoPro Hero 10 फाइनल्ली टाटा बाई बाई टु दिस सूर्योदय एडभेन्चर्स पोइन्ट फेरि कुनै दिन आउने उसमा हामी त्यहाँबाट निक्ल्यौँ होइन फेरि घुम्दै फिर्दै कुनै दिन आउँछौँ हामी यसपालि सधैँको ठाउँमा जुन कन्याम थियो जुन भ्यू पोइन्ट थियो त्यहाँतिर हामी चढिनौँ आज धेरै बेर टाइम स्पेन्ड गऱ्यौँ अब होइन तकरिबन 3 घन्टा जति सो अब चाहिँ हामी घुरेको अहिले भनेको बेलुकाको 3:30 भयो बेलुका होइन 3:30 बजिसकेको रहेछ केही पो देखिँदैन त बाटो कहाँ छ भन्ने बेला भयो है जाडो भयो बिहान मैले लेदरको ज्याकेट लगाऊ भनेको नि है ठोक्छ है मेरा मन क्यों तुम्हें चाहे अघिदेखि यस्तै छ नि हामी पो टाढा सुरक्षित ठाउँमा थियौँ त ओहो यो हो नि त शैली होइन शैली यस भ्लगलाई म यहाँनिर कन्क्लुड गर्न चाहन्छु सो एभ्री वान अफ यु प्लिज टेक केयर स्टे सेफ हेभ ए गुड टाइम जो नयाँ हुनुहुन्छ कृपया गरेर सब्सक्राइब गरिदिनु होला ताकि मलाई मोटिभेसन मिलोस् यस्तै नयाँ भिडियो हाल्नको लागि र म अब चाहिँ यहाँबाट बायाँ मोड्दै I'm going towards my home. Hello, I want to say you all have a good time. Take care. Bye bye.